प्रश्न नम्बर 1, शिक्षा, खेलकुद र पत्र पत्रिका कसको अधिकार क्षेत्रभित्र पर्दछ? तपाईको अप्सन ए संघको अधिकारको सूची, बी संघ र प्रदेशको साझा अधिकारको सूची, सी प्रदेशको अधिकारको सूची, डी संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची। यसको उत्तर अप्सन डी संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची। प्रश्न नम्बर 2, सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन ए 3+4+3, बी 5+5, सी 5+6, डी 3+2+3+2। यसको उत्तर चाहिँ अप्सन सी 5+6। प्रश्न नम्बर 2, शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति समयपछि नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 3 महिना, बी 5 महिना, सी 4 महिना, डी 6 महिना। शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति समयपछि नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? यसको उत्तर अप्सन ए 3 महिना। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2047 को 11औं संशोधन कहिले भयो? अप्सन ए विक्रम सम्वत 2078 6 महिना 13 गते, बी विक्रम सम्वत 2077 3 महिना 3 गते, सी विक्रम सम्वत 2078 9 महिना 26 गते, डी विक्रम सम्वत 2078 9 महिना 19 गते। शिक्षक सेवा आयोग नियमावली 2047 को 11औं संशोधन कहिले भएको हो? यसको उत्तर चाहिँ अप्सन डी विक्रम सम्वत 2078 9 महिना 19 गते। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी समेतको सहभागितामा प्रभावकारी व्यवस्था गर्ने रणनीति रहेको छ? अप्सन ए विद्यालय शिक्षा, बी माध्यमिक शिक्षा, सी आधारभूत शिक्षा, डी उच्च शिक्षा। यसको उत्तर अप्सन बी माध्यमिक शिक्षा। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विदेशी लगानी भएका शिक्षण संस्थामा अधिकतम कति प्रतिशत मात्र विदेशी लगानी हुन सक्ने व्यवस्था गरिनेछ? अप्सन ए 25%, बी 33%, सी 45%, डी 49%। यसको उत्तर अप्सन डी 49%। प्रश्न नम्बर 7, बाल अधिकार महासन्धि 1979 लाई कहिलेदेखि हस्ताक्षर गर्ने खुला गरिएको थियो? अप्सन ए सन् 1990 सेप्टेम्बर 2, बी सन् 1979 नोभेम्बर 24, सी सन् 1990 सेप्टेम्बर 14, डी सन् 1990 डिसेम्बर 2। यसको उत्तर चाहिँ अप्सन ए सन् 1990 सेप्टेम्बर 2। प्रश्न नम्बर 8, समावेशी शिक्षाको आवश्यकता किन छ? अप्सन ए शिक्षामा अवसरको वञ्चितकरणलाई न्यून गर्न, बी शिक्षामा सबैको पहुँच र सहभागिता सुनिश्चित गर्न, सी बाल मनोविज्ञानको सम्बोधन हुने गरी सिकाइ प्रतिक्रिया, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका। अर्को प्रश्न नम्बर 9, बालमैत्री विद्यालयमा अभिभावकको भूमिका कस्तो हुनुपर्छ? तपाईको अप्सन ए विद्यालय शिक्षक र विद्यालय व्यवस्थापन समिति प्रति सकारात्मक भावना राख्नुपर्ने, बी विद्यालयमा शैक्षिक तथा बालमैत्री वातावरण निर्माण गर्ने तथा विद्यालय व्यवस्थापनलाई सल्लाह दिने, सी विद्यालयको नीति निर्माण, योजना, तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनमा अभिभावक प्रत्यक्ष सहभागी हुनुपर्ने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, बाल अधिकारका मुख्य स्तम्भहरू के हुन्? अप्सन ए बाल बचाउ, बी बाल विकास, सी बाल संरक्षण, डी बाल सहभागिता। बाल अधिकारका मुख्य स्तम्भहरू के हुन्? यसको उत्तर चाहिँ अप्सन माथिका सबै। अर्को प्रश्न नम्बर 11, सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन ए जेबी वाटसन, बी हल, सी ग्लिफोर्ड, डी बीएफ स्किनर। सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? यसको उत्तर चाहिँ अप्सन डी बीएफ स्किनर। प्रश्न नम्बर 12, कुनै समयमा सिकेका कुरा सम्झिने प्रक्रियालाई के भनिन्छ? अप्सन ए प्रत्याह्वान, बी पुनर्संगठन, सी पहिचान, डी सिकाइ। कुनै समयमा सिकेका कुरा सम्झिने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर अप्सन ए प्रत्याह्वान। प्रश्न नम्बर 13, नेपाली भाषा राम्रोसँग जानेको मान्छेलाई उर्दू भाषाको सिकाइ असहज हुनुलाई कस्तो हस्तान्तरण भनिन्छ? अप्सन ए सकारात्मक हस्तान्तरण, बी नकारात्मक हस्तान्तरण,
सी शून्य स्थानान्तरण, डी माथिका सबै। यसको उत्तर अप्सन बी नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 14, मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरूमध्ये तुलनात्मक रूपमा बढी विश्वसनीय र वैध विधि कुनलाई मानिन्छ? अप्सन ए लम्बे विधि, बी मिश्रित क्रमबद्ध विधि, सी क्षैतिज विधि, डी कुनै पनि होइन। मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरूमध्ये तुलनात्मक रूपमा बढी विश्वसनीय र वैध विधि कुनलाई मानिन्छ? यसको उत्तर अप्सन बी मिश्रित क्रमबद्ध विधि। प्रश्न नम्बर 14, अल्बर्ट बान्डुरा र बाल्टरका अनुसार आत्मीकरणका तत्त्वहरू के हुन्? अप्सन ए नमुना र अवलोकनकर्ता, बी नमुना र पाठक, सी समाज र व्यक्ति, डी अनुकरण र अवलोकनकर्ता। यसको उत्तर चाहिँ अप्सन ए नमुना र अवलोकनकर्ता। प्रश्न नम्बर 16, मनोवैज्ञानिक हलका अनुसार प्राथमिक पुनर्बल के हुन्? अप्सन ए भोक र निन्द्रा, बी यौन सम्बन्ध र मलमूत्र त्याग, सी तिर्खा र विश्राम, डी माथिका सबै। मनोवैज्ञानिक हलका अनुसार प्राथमिक पुनर्बल के हुन्? यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी विधि, उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई के भनिन्छ? अप्सन ए शैक्षिक योजना, बी शैक्षिक पद्धति, सी शैक्षिक क्रियाकलाप, डी शैक्षिक नीति। यसको उत्तर अप्सन डी शैक्षिक नीति। प्रश्न नम्बर 18, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छन्? अप्सन ए 7 वटा, बी 5 वटा, सी 9 वटा, डी 11 वटा। संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको उत्तर 7 जना। अर्को प्रश्न नम्बर 19, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नपरिवर्तन तथा सृजनशीलताको विकास गर्दै पेशागत उपनयनमा योगदान दिने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए सूचना तथा सञ्चार प्रविधि, बी सञ्चार तथा सहकार्य, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी निरन्तर सिकाइ र पेशागत विकास। यसको उत्तर अप्सन डी निरन्तर सिकाइ र पेशागत विकास। प्रश्न नम्बर 20, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिहरूलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेशागत विकास गर्न सक्छ। यो तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए मेनेटरिङ, बी शिक्षक सञ्जाल, सी स्वप्रतिबिम्बात्मक सिकाइ, सी उपचारात्मक सुपरिवेक्षण। यसको उत्तर अप्सन सी स्वप्रतिबिम्बात्मक सिकाइ। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाएको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ? अप्सन ए 5 अङ्क, बी 10 अङ्क, सी 7 अङ्क, डी 15 अङ्क। प्रमाणीकरण तालिम सहभागी भएको शिक्षकले सम्बन्धित शिक्षक तालिम केन्द्रमा बुझाएको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ? यसको उत्तर अप्सन सी 10 अङ्क। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षण पद्धति लागू गरिनेछ? अप्सन ए कक्षा 4 देखि, बी कक्षा 6 देखि, सी कक्षा 5 देखि, डी कक्षा 8 देखि। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षण पद्धति लागू हुनेछ? यसको उत्तर अप्सन ए कक्षा 4 देखि। प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले कति पक्षमा जोड दिएको छ? अप्सन ए 2, बी 4, सी 3 वटा, डी 6 वटा। गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ? यसको उत्तर अप्सन डी 6 वटा। प्रश्न नम्बर 24, कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? अप्सन ए अभिलेख, बी सूचना, सी चिठी, डी प्रतिवेदन। कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? यसको उत्तर चाहिँ अप्सन बी सूचना। प्रश्न नम्बर 25, तुरन्त पत्र माथिल्लो तहमा पेश गरी आदेश लिनुपर्ने भएमा कति दिनभित्र पेश गर्नुपर्दछ? अप्सन ए तुरन्त, बी 2 दिनभित्र, सी 1 दिनभित्र, डी 3 दिनभित्र। यसको उत्तर चाहिँ अप्सन ए तुरन्त। प्रश्न नम्बर 25, एउटा फाइलमा के को कागजातहरू छ भने थाहा दिन परियोजनाको लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? अप्सन ए फाइलिङ, बी अनुक्रमिका, सी पञ्जिका, डी टिप्पणी। एउटा फाइलमा के कागजातहरू छ भने थाहा दिने परियोजनाको लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? यसको उत्तर चाहिँ अप्सन सी पञ्जिका।
प्रश्न नम्बर 27, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोगी गर्ने संसारमा अभिव्यक्तिमा प्रयोग गरिएको भाषालाई के भनिन्छ? अप्सन ए संकेतन, बी माध्यम, सी सन्देश, डी विषय संकेत। इसको उत्तर अप्सन ए संकेतन। प्रश्न नम्बर 28, कक्षा कोठा व्यवस्थापन भनेको के हो? अप्सन ए कक्षा कोठा बाल मैत्री, सिकाइ मैत्री र सिकाइ जन्य क्रियाकलाप केन्द्री, बी सहज सिकाइका लागि भौतिक, शैक्षिक र मनोवैज्ञानिक पक्षहरूको संयोजन गर्ने प्रक्रिया, सी आवश्यक स्रोत साधनको उत्तम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 29, विद्यालय सुधार योजना एसआईपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए शैक्षिक सत्रको सुरुदेखि 1 महिनाभित्र, बी शैक्षिक सत्रको सुरुदेखि 3 महिनाभित्र, सी शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, डी शैक्षिक सत्रको सुरुदेखि 45 दिनभित्र। विद्यालय सुधार योजना एसआईपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर चाहिँ अप्सन सी शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्रमा। प्रश्न नम्बर 30, बालकको सर्वाङ्गीन विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजनालाई पाठ्यक्रमको कुन अर्थका रूपमा लिइन्छ? अप्सन ए संकुचित अर्थ, बी व्यापक अर्थ, सी आधुनिक अर्थ, डी कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन बी व्यापक अर्थ। प्रश्न नम्बर 31, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका प्रमुख 3 प्रणालीहरू के हुन्? अप्सन ए संज्ञानात्मक प्रणाली, बी स्व प्रणाली, सी प्रसंज्ञानात्मक प्रणाली, डी माथिका सबै। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका प्रमुख 3 प्रणालीहरू के हुन्? यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 32, विद्यालयमा गरिने सिकाइ सहजीकरणको मूल्य आधार कुन हो? अप्सन ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शैक्षिक निर्देशिका, डी अभ्यास पुस्तिका। विद्यालयमा गरिने सिकाइ सहजीकरणको मूल्य आधार कुन हो? यसको उत्तर अप्सन ए पाठ्यक्रम। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का सन्दर्भका तलको कुन कथन ठिक छ? अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्य कायम गरिनेछ, बी आधारभूत तह कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति लिनेछ, सी माध्यमिक तहको कक्षा 9 देखि 12 सम्म एकल पठ्य पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गर्नेछ, सी माथिका सबै ठिक छन्। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै ठिक छ। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11-12 मा ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू छन्? अप्सन ए 14 वटा, बी 16 वटा, सी 15 वटा, डी 17 वटा। यसको उत्तर अप्सन ए 14 वटा। प्रश्न नम्बर 34, कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्री प्रयोगमा ल्याउनु जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ, यो कसको भनाइ हो? अप्सन ए जन डिबे, बी जन लक, सी सिलक र अलेक्जेन्डर, डी सुक्रात। यसको उत्तर अप्सन ए जन डिबे। प्रश्न नम्बर 36, सिकाइ सहजीकरणमा शिक्षण विधि छनौटको प्रमुख आधार कुन हो? अप्सन ए शिक्षणीय विषयवस्तु, बी विद्यार्थीको पूर्व ज्ञान, सी बाल मनोविज्ञान, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। अर्को प्रश्न नम्बर 37, विद्यार्थीहरू विभिन्न गुणहरूको विकास जाँच्नको लागि न्यूनतमदेखि अधिकतमसम्मका सूचक प्रयोग गरिएको साधनलाई के भनिन्छ? अप्सन ए श्रेणीमापन, बी अवलोकन, सी रुजुसूची, डी प्रयोगात्मक परीक्षा। यसको उत्तर अप्सन ए श्रेणीमापन। प्रश्न नम्बर 38, विषयगत वैधतालाई कुन नामले पनि चिनिन्छ? अप्सन ए आन्तरिक वैधता, बी नमुना छनौट वैधता, सी पाठ्यक्रमी वैधता, डी माथिका सबै। विषयगत वैधतालाई कुन नामले पनि चिनिन्छ? यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 38, विद्यालय स्तरीय र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्दा 2 वा सोभन्दा बढी पाठ्य घण्टा विषयको पूर्णाङ्क र समय कति हुने व्यवस्था गरिएको छ?
अप्सन ए पूर्णाङ्क 100 र समय 3 घण्टा, बी पूर्णाङ्क 100 र समय 2 घण्टा 50 मिनट, सी पूर्णाङ्क 50 र समय 1 घण्टा 30 मिनट, डी पूर्णाङ्क 75 र समय 2 घण्टा। यसको उत्तर चाहिँ अप्सन सी पूर्णाङ्क 50 र समय 1 घण्टा 30 मिनट। प्रश्न नम्बर 40, शैक्षिक सत्रको अन्तमा विद्यार्थीहरूको ज्ञान, सिप तथा क्षमता निर्धारण गर्नका लागि कस्तो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ? अप्सन ए स्थान निर्धारण मूल्याङ्कन, बी निर्माणात्मक मूल्याङ्कन, सी निदानात्मक मूल्याङ्कन, सी निर्णयात्मक मूल्याङ्कन। यसको उत्तर अप्सन डी निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 41, सामान्यतया शैक्षिक मापनमा मापनको कुन स्केलको प्रयोग गरिन्छ? अप्सन ए नाम रूपी स्केल, बी क्रमागत स्केल, सी अन्तराल स्केल, डी अनुपातिक स्केल। यसको उत्तर अप्सन सी अन्तराल स्केल। अर्को प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन ए योजना, कार्य, अवलोकन र प्रतिबिम्बको चक्रीय प्रक्रियाको रूपमा सम्पन्न गर्ने, बी अनुसन्धानकर्ता र अनुसन्धानको उपयोगकर्ता एउटै व्यक्ति वा समूह हुने, सी व्यवहारिक र स्वयं प्रतिबिम्ब खोजमूलक कार्यका रूपमा चिनिने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग कुन हो? अप्सन ए समस्याको पहचान, बी तथ्याङ्क सङ्कलन, सी उद्देश्य निर्माण, डी निष्कर्ष र प्रतिवर्तन। यसको उत्तर अप्सन ए समस्याको पहचान। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको अवलोकन कार्यमा कुन कार्य गरिन्छ? अप्सन ए समस्या पहचान र योजना निर्माण, बी गरिएका कार्यहरूको लेखाजोखा, सी निर्मित योजनाको कार्यान्वयन, डी प्रतिबिम्ब र सुधार। यसको उत्तर अप्सन सी निर्मित योजनाको कार्यान्वयन। प्रश्न नम्बर 45, 15औं आर्थिक योजना अनुसार हाल नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत डिजिटल साक्षरता पुगेको छन्? अप्सन ए 34%, बी 40%, सी 44%, डी 46%। अप्सन ए बी यसको उत्तर अप्सन बी 40%। प्रश्न नम्बर 46, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत होममा कुन पर्दैन? अप्सन ए फन्ट, बी क्लिकबोर्ड, सी टेबल, डी प्याराग्राफ। यसको उत्तर अप्सन सी टेबल। प्रश्न नम्बर 47, कम्प्युटरमा प्रयोग हुने डाटा स्टोरेज गर्ने सफ्टवेयर कुन सफ्टवेयरमा पर्दछ? अप्सन ए एप्लिकेसन सफ्टवेयर, बी हार्डवेयर र सफ्टवेयर, सी सिस्टम सफ्टवेयर, डी क र ख दुवै। यसको उत्तर चाहिँ अप्सन सी सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 48, सन्डेलाई कोड भाषामा TVNDAY लेखिन्छ भने मन्डेलाई के लेखिन्छ? अप्सन ए NPODAY, बी NPNDAY, सी NPOEBZ, डी NPOEBZ। यसको उत्तर अप्सन बी NPNDAY। प्रश्न नम्बर 49, एज 5, 10, 17 which of the following is correct? अप्सन ए 6, 10, 16, बी 6, 7, 11, 17, सी 5, 10, 17। यसको उत्तर 5, 10, 17 अप्सन सी। प्रश्न नम्बर 50, 15वटा कलमको क्रयमूल्य RS 450 र प्रति कलमको विक्रयमूल्य रु 36 छ भने प्रति कलम नाफा प्रतिशत कति हुन्छ? अप्सन ए 15%, बी 20%, सी 25%, डी 30%। यसको उत्तर चाहिँ अप्सन बी 20%। धन्यवाद।